बिहीबार नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। कोरोनाको प्रभावले अन्तर्राष्ट्रिय शेयर बजार शिथिल हुँदा लगानीकर्ताहरूले सुनमा लगानी बढाएका हुन्। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढिरहेको अवस्थामा सरकारले सुनको भन्सार दरमा गरेको वृद्धिबाट नेपाली बजारमा सुनको मूल्य थप बढेको हो। बिहीबार नेपाली बजारमा छापावाला सुन प्रतितोला 89,600 रुपैयाँमा कायम भएको छ भने तेजाबी सुन प्रतितोला 89,165 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहीबार चाँदीको मूल्यमा पनि प्रतितोला 15 रुपैयाँले बढेर 950 रुपैयाँमा खरिद बिक्री भएको छ। महासङ्घले लकडाउन यता 2.5 महिनापछि गत जेठ 25 गतेबाट नेपाली बजारमा सुनको मूल्य सार्वजनिक गर्न थालेको थियो। जेठ 25 गते सुनको भाव प्रतितोला 86,080 रुपैयाँ थियो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।